नमस्कार तपाईहरुलाई स्वागत छ टेक्निकल दाजु नयाँ भिडियोमा। अनलाइनबाट तपाईलाई पैसा कमाउने मन छ भने तपाईले अनलाइनबाट पैसा कमाउने विभिन्न किसिमका चाहिँ भिडियोहरु तपाईले हेरिराख्नु भएको छ। विभिन्न किसिमका टपिकहरु तपाईले अनलाइनबाट अर्निङ गर्ने तपाईले वे खोजिराख्नु भएको छ भने तपाईको लागि यो भिडियो बनेको। तपाईले भिडियोलाई स्किप नगरी हेर्नुहोस्। तपाईलाई म आज यस्तो जेन्युइन प्रोसेस बताउँछु जुन प्रोसेस तपाईले फलो गर्नु भने तपाईले आफ्नो घरमा बसेर तपाईले अनलाइन काम गरेर तपाईले चाहिँ लाखौं कमाउन सक्नुहुन्छ। यो चाहिँ एकदम जेन्युइन प्रोसेस हो। तपाईले यसमा मिहिनेत त गर्नुपर्छ। तपाईले मिहिनेत नगरिकन तपाईले पैसा त कमाउन सक्नुहुन्न। तर तपाईले मिहिनेत गरे पनि तपाईले आफ्नो घरमा बसेर तपाईले अनलाइनबाट तपाईले पार्ट टाइम जब गरेर चाहिँ तपाईले लाखौं रुपैयाँ कमाउन सक्नुहुन्छ नेपालमा बसेर। नेपालमा धेरै व्यक्तिहरु छन् जसले चाहिँ लाखौं रुपैयाँ कमाइरहेका छन्। अहिले डिजिटलको दुनियाँमा तपाईले सबै कामहरु अनलाइनबाट हुन्छ। सबै कुराहरु माने न्यूज पढ्ने अनलाइनबाट, मानिसहरुले चाहिँ भिडियो हेर्ने अनलाइनबाट, फिल्म हेर्ने अनलाइनबाट, हरेक किसिमको कामहरु छ। जस्तै हामीले बिजुली बत्तीको, पानीको, इन्टरनेटको, स्कुलको टिकट काट्ने सबै हामीले अनलाइनबाट गरिरहेको अवस्थामा यस्तो अवस्थामा चाहिँ अहिले अनलाइनबाट पैसा कमाउन नेपालमा धेरै सजिलो भइसकेको छ। तपाईले सिम्पल चाहिँ स्टेपहरु फलो गर्नुभयो भने तपाईले मैले बताएका कुराहरुमा तपाईले चाहिँ सजग भएर ध्यान दिएर तपाईले कुरा मनन गर्नुभयो भने तपाईले इजिली चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। किनभने तपाईलाई म बेस्ट ट्रिक भन्छु जसमा चाहिँ नेपालमा लाखौं कमाइरहेका छन् व्यक्तिहरु। यो यस्तो एउटा जेन्युइन प्रोसेस हो जुन प्रोसेसमा तपाईले इजिली पैसा कमाउन सक्नुहुन्छ। तपाईलाई जुन टपिकमा ज्ञान छ त्यो टपिकमा तपाईले चाहिँ वेबसाइट बनाउन सक्नुहुन्छ। वेबसाइट तपाईले चाहिँ बनाउनु पर्ने हुन्छ। तपाईले अनलाइनबाट फ्रीमा र तपाईले चाहिँ विभिन्न संस्थाहरुमा को बारेमा तपाईले वेबसाइट क्रिएट गर्नुपर्ने हुन्छ। र तपाईले अनलाइनमा तपाईले होस्टिङ किन्नुपर्ने हुन्छ। तपाईले चाहिँ डोमेन किन्नुपर्ने हुन्छ। तपाईले होस्टिङ र डोमेन किनेपछि तपाईले आफूले कुनै पनि कोडिङ नगरिकन तपाईले चाहिँ आफ्नो चाहेको वेबसाइट तपाईले क्रिएट गर्न सक्नुहुन्छ। वेबसाइटबाट तपाईले लाखौं कमाउन सक्नुहुन्छ। वेबसाइटबाट तपाईले कसरी कमाउने भने तपाईले वेबसाइट क्रिएट गर्ने, त्यसलाई गुगल एडसेन्स सँग लिंक गर्ने, गुगल एडसेन्स गरेर तपाईले चाहिँ डेली चाहिँ त्यहाँ ब्लगहरु अपलोड गर्ने, तपाईले चाहिँ कन्टेन्टहरु हाल्ने गर्नुभयो भने तपाईले चाहिँ मज्जाले चाहिँ महिनाको लाखौं रुपैयाँसम्म तपाईले कमाउन सक्नुहुन्छ। नेपालमा धेरै व्यक्तिहरुले लाखौं रुपैयाँ कमाएका छन्। अब तपाईलाई लाग्यो कसरी क्रिएट गर्छ भन्दा पहिले तपाईले डोमेन किन्नुस्, होस्टिङ किन्नुस् र तपाईले आफ्नो नामको तपाईले आफ्नो ब्रान्डको वेबसाइट बनाउनु। जस्तै वेबसाइटको नाम तपाईले राम राख्न चाहनु भने तपाईले आफ्नो ram.com.np भनेर तपाईले वेब होस्टिङ किन्न सक्नुहुन्छ। तपाईले त्यो होस्टिङ किनेपछि तपाईले त्यहाँनेर विभिन्न वर्डप्रेसमा गएर तपाईले चाहिँ इजिली चाहिँ फ्रीमा वेबसाइट क्रिएट गर्न सक्नुहुन्छ। तपाईले कुनै पनि टेक्निकल नलेज नभइकन तपाईले चाहिँ कुनै पनि किसिमको कोडिङ नलेज नभइकन तपाईले ग्राफिकबाट तपाईले डिजाइन गर्न सक्नुहुन्छ। विभिन्न टेम्प्लेटहरु युज गरेर तपाईले चाहिँ तपाईले ब्लग डिजाइन गर्न सक्नुहुन्छ। त्यो ब्लग डिजाइन गरेपछि तपाईको त्यो चाहिँ तपाईले एडसेन्समा कनेक्ट गर्ने र त्यहाँबाट तपाईले चाहिँ डेली ब्लग अपलोड गरेर चाहिँ अथवा तपाईले डेली चाहिँ आर्टिकल अपलोड गरेर त्यहाँबाट लाखौं तपाईले कमाउन सक्नुहुन्छ। तपाईलाई के सम्बन्धी नलेज छ? तपाईलाई टेक्नोलोजी सम्बन्धी नलेज छ भने तपाईले टेक्नोलोजीमा धेरै कुरा छन्। टिभी, रेडियो, मोबाइल अथवा तपाईले इलेक्ट्रोनिक्स ग्याजेटहरुको बारेमा रिभ्यु गर्ने अथवा तपाईले चाहिँ भिडियो आफूहरु पोस्ट गर्ने भिडियो ब्लगहरु तपाईले बनाउन सक्नुहुन्छ भने तपाईले चाहिँ विभिन्न किसिमका नयाँ अपकमिङ मोबाइल फोनको बारेमा तपाईले बताउन सक्नुहुन्छ। अथवा तपाईले चाहिँ मोबाइल फोनमा पनि अब एन्ड्रोइड र आइफोन छ, तपाईले एन्ड्रोइडको बारेमा भन्ने हो कि आइफोनको बारेमा भन्ने अथवा तपाईले दुवैको बारेमा भन्ने हो, त्यो तपाईले टपिक चुज गरेर आफ्नो वेबसाइटमा तपाईले एउटा फिक्स क्याटेगोरीको वेबसाइट बनाउनुस्। त्यहाँ मानिसहरुले तपाईको वेबसाइटमा भिजिट भिडियो गर्नेपछि तपाईको भ्युअर्स बढ्छ र तपाईको अर्निङ पनि बढ्छ। मैले यो तपाईलाई सिम्पल कुरा बताएको। तपाईले अनलाइनबाट अर्निङ गर्ने, तपाईले अनलाइनबाट अर्निङ गरेर लाखौं कमाउने तरिकाहरु धेरै छन्। त्यो मध्ये एकदम बेस्ट तरिका भनेको चाहिँ वेबसाइट क्रिएसन नै हो। तपाईले नेपालमा बसेर पनि तपाईले आफ्नो घरमा बसेर तपाईले पार्ट टाइममा भ्याएको बेला वेबसाइट क्रिएट गरेर तपाईले चाहिँ लाखौं रुपैयाँ कमाउन सक्नुहुन्छ। यो एकदम बेस्ट उपाय। तपाईले आफ्नो ल्यापटपबाट अथवा तपाईले मोबाइलबाट पनि पोस्ट गर्न सक्नुहुन्छ। आफ्नो ब्लगहरु तपाईले आर्टिकल भ्याएको बेलामा आर्टिकल लेखेर तपाईले चाहिँ विभिन्न किसिमका न्यूज ब्लगहरु बनाएर अथवा तपाईले चाहिँ विभिन्न किसिमको चाहिँ एजुकेसन सम्बन्धी ब्लगहरु बनाएर अथवा तपाईले चाहिँ टेक्नोलोजी सम्बन्धी बनाएर अथवा तपाईले कुनै पनि किसिमको कार सम्बन्धी, अनलाइन सेलिङ सम्बन्धी, अनलाइन शपिङ सम्बन्धी हरेक किसिमको ब्लगहरु बनाएर तपाईले लाखौं रुपैयाँ महिनाको कमाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईहरुले हामीलाई सब्स्क्राइब गर्न नबिर्सनु होला। तपाईले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला। तपाईले शेयर गरिदिनु होला। तपाईले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईले टिकटकमा र तपाईले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला। तपाईलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरु हामी दैनिक रूपमा लिएर आउने छौं। तपाईको साथ र सहमतले हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ।